सञ्जयको घरमा केटाहरू मासु पकाइरहेको छ। म रोस्टको लागि रेडी गरिरहेको छु। विदिन 7 days चाहिँ हामी यता घुम्ने बस्ने गरिरहेको छौँ। 7 दिन चाहिँ हामी बस्ने गराएको छौँ होइन। अहिले चाहिँ हामी कति 4 दिन कि 5 दिन भइहाल्छ। 5औँ दिनको दिन चाहिँ हामी रोस्ट बनाउँदैछौँ। हिजो पानी टार सनीटार घुम्यो होइन। अब भोलि इलाम बजार सिराजी जानुपर्छ। आज चाहिँ हामी पुरा रोस्ट बनाइरहेको छौँ। लेट्स चिल एन्ड ह्याभ अ फन इन्जोय इट। गाइज मासु पाक्न आँट्यो। हाम्रो कुकमेन हुनुहुन्छ सुधीर मिस्टर खत्री र हाम्रो मसला मेन हुनुहुन्छ यता अनि हेल्पर भतिज मिस्टर भतिज र यता हाम्रो लाइट असिस्टेन्ट हुनुहुन्छ सबिन भान्जा र म छु यता फोटोग्राफर र रोस्टमेन चाहिँ निशान ढकाल निशान फोटोग्राफी। सब्सक्राइब गर्नु नबिर्सिनु होला। निशान फोटोग्राफीलाई लाइक गर्नु होला यो भिडियोलाई होइन। के भन्नु अरू दुःख गरेर बनाएको हुन्छ नि त भिडियो। लाइक कमेन्ट होइन ओके स्टार्ट। रोस्ट मास्टर हामी चाहिँ गेम खेलिरहेछौँ। उता चाहिँ टेस्ट गरिरहेछन्। दिस इज रोस्ट सो टेस्टी सो नाइस। रोस्ट डेभलपर अप्सन्स आवर सुधीर खत्री। एन्ड यता चाहिँ हाम्रो हेर्दै थुक्निल्ने हुनुहुन्छ हाम्रो किरण भतिज। ए खाना आँट्नु भएको रहेछ। यता हाम्रो सबिनजी पुरा चार्जमा जस्तो तर धुवाले हो है गाइस। हामी जस्तो फटा छैनौँ। मैले बनाएको रोस्ट गाइस जिन्दगीमा फर्स्ट यति मिठो भयो। आम रोस्ट मास्टर अबदेखि कहिले रोस्ट मै बनाउँछु।